फुटवेयर मैन्युफैक्चर्स एसोसिएशन अफ नेपालका अध्यक्ष नानीराज घिमिरेले राज्यले आफैले नयाँ जुत्ता उद्योग खोल्न नहुने बताएका छन्। बिहीबार जुत्ता उत्पादक संघ नेपालले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष घिमिरेले राज्यले भएका साना तथा घरेलु उद्योगहरूलाई संरक्षण र सम्वर्धन गर्नुपर्ने अवस्थामा आफै नयाँ उद्योग खोल्न राम्रो नभएको बताएका हुन्। उनले सरकारले आफै नयाँ उद्योग खोले भएका निजी जुत्ता चप्पल उद्योगहरू बन्द गरेर बस्नुपर्ने बताए। घिमिरेले सरकारले भएका उद्योगहरूलाई नीतिगत रूपमा संरक्षण गर्ने भएकाले कुनै पनि देशमा सरकार आफैले उद्योग र व्यवसायमा लाग्ने गरेको नदेखिएको बताएका छन्। उनले वर्तमान अवस्थामा निजी नेपाली जुत्ता चप्पल उद्योगसँग करिब 16 करोड़ जोड़ जुत्ता उत्पादन गर्ने क्षमता रहेको पनि बताएका छन्। उनले सरकारको नीतिगत व्यवस्था र अन्य कारणले नेपाली निजी जुत्ता उद्योग अहिले 35% भन्दा बढ़ी सञ्चालन हुन नसकेको बताएका छन्। घिमिरेले भएका उद्योग पूर्ण क्षमतामा चल्न नसकेको अवस्थामा राज्यले आफैले नयाँ उद्योग खोल्नु निजी उद्योगीहरूको लागि राम्रो नहुने बताए। क्यापासिटीमा चल्न सकेको छैन, 16 करोड़ ठाउँमा हामी 5 करोड़ चाहन्छौँ जुत्ता उत्पादन गरेर बसिरहेछौँ। यो अवस्थामा आएर राज्यले फेरि नयाँ उद्योग खोल्छ भने र हामी निजी उद्योगीहरूलाई के भन्न खोज्छ, तिमीहरू चाहिँ आफ्नो उद्योग बन्द गरेर जा, हामी चाहिँ उद्योग खोल्छौँ भन्ने त अवस्था त यो पक्कै पनि राम्रो नहोला, यो दुर्भाग्यपूर्ण नै हुन्छ होला। घिमिरेले सरकार भएका उद्योगहरूको संरक्षण गर्नुपर्ने अवस्थामा आफै उद्योग व्यवसायमा लागे जुत्ता उत्पादक संघ नेपालले विरोध गर्ने पनि बताएका छन्। पत्रकार सम्मेलनमा संघले नेपाली जुत्ता उद्योग देशको मागलाई धान्न सक्ने उत्पादन क्षमताको विकास भएको बताएको छ। संघले नेपालको दक्षिण सिमानाबाट हुने चोरी पैठारी र कम मूल्यका कारण नेपाली जुत्ता उद्योगी व्यवसायीहरूलाई मार परेको जानकारी दिएको छ। खुला सिमानामा हुने जुत्ता चप्पल चोरी पैठारी नियन्त्रणमा सरकार सशक्त रूपमा लाग्न माग गरेको छ। चोरी पैठारी रोकी 30 अर्ब बढी स्वदेशी लगानीमा सञ्चालित 1500 उद्योग बचाउन संघले सरकारसँग माग गरेको छ।